नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म रमेश वाग्ले। दर्शकबिन, सगरमाथा विशेषमा हामी हरेक दिन विशेष विषयवस्तुमाथि विशेष व्यक्तित्वसँगको कुराकानी लिएर आउने गर्छौँ। आज पनि हामीले केही दिनदेखि निरन्तरता दिएको विषय नागरिकता विवादको विषय उठान गर्ने प्रयास गरेका छौँ। 2063 सालमा नागरिकता ऐन बनाउँदाखेरि अहिले भएका राजनीतिक दलहरू विभिन्न नाममा त्यति बेला विद्यमान थिए र ती अधिकांशले नागरिकता विधेयकमा समर्थन जनाइसकेपछि नागरिकता ऐन बनेको थियो र एक प्रकारले सर्वसम्मतिमा बनेको ऐन थियो। यसलाई संविधानले पनि त्यो ऐनका प्रावधानहरूलाई विवादित हुने गरी व्यवस्थापन गरेको छैन। तर कतिपय देशमा संविधानले बोल्दै नबोल्ने नागरिकताका विषय हाम्रो संविधानले स्पष्टसँग कति प्रकारका नागरिकता हुन्छन् भनेर बोलेको छ। त्यही संविधानसँग मिलाउने गरी भनेर ल्याएको कानुन ल्याउँदाखेरि चाहिँ अहिले सत्तारूढ दल एकातिर अनि विपक्षी दलहरू अर्कातिर भनेर विभाजित भएको अवस्था छ। नागरिकता ऐन चाहिँ फरक मतसहित संसदमा पठाएको छ राज्य व्यवस्था समितिले नागरिकता ऐन सम्बन्धी विधेयक। अब यो विधेयक राजनीतिकरण गर्ने र भोलिको राजनीतिलाई हेरेर दलहरू विभक्त भइरहेका छन् अथवा यसमा केही त्रुटिहरू पनि भएका छन् अथवा यसको वास्तवमै समाधान चाहिँ के हो त? आजको बहस यसमा केन्द्रित गर्ने प्रयास गरेका छौँ। बहसका लागि अधिवक्ता अनन्तराज लुइटेल हुनुहुन्छ, जो संवैधानिक कानुनका जानकार हुनुहुन्छ र संवैधानिक कानुन व्यवसायी मञ्चको महासचिव पनि हुनुहुन्छ। उहाँसँग कुराकानी अगाडि बढौँ। स्वागत छ अनन्तजी। हजुर, नमस्ते, धन्यवाद। सुरुवात चाहिँ नागरिकता ऐन भनेको राष्ट्रको नागरिकसँगको सम्बन्धलाई परिभाषित गर्ने चिनाउने एउटा दस्तावेज, कानुन के अरे प्रमाणपत्र। त्यसका विषयमा राजनीतिक दलहरूका बिचमा विभाजित भएर जसरी समितिबाट पारित गर्ने काम भयो, एउटा दलले दलीय रूपमा निर्णय गर्यो, अरू दलले फरक मत राखेर दलीय हिसाबले नै विरोध गरिरहेको अवस्था छ। यो नागरिकताका विषयमा आएको विवाद हेर्दाखेरि एउटा संवैधानिक कानुनको जानकारको हिसाबले, प्र्याक्टिसनर लयरको हिसाबले हेर्दाखेरि चाहिँ कस्तो देखिराख्नु भएको छ? मलाई चाहिँ के लाग्छ भने अब यो चाहिँ भनौँ न, कतिपय राष्ट्रिय इस्युहरूमा राजनीतिक दलहरू फरक फरक ढङ्गले एउटा भोट ब्याङ्कको हिसाबले पनि उहाँहरू चाहिँ निर्णय गर्नुहुन्छ। त्यो राजनीतिक कुरा भयो र अब समयक्रममा हामी छलफल गर्ने, विश्लेषण गर्ने हो भने योभन्दा पछाडिका एजेन्डाहरूमा पनि हेरियो भने त्यो देखिन्छ। किनभने राजनीतिक दलहरूले चाहिँ राजनीतिक एउटा चाहिँ भेस्टेड इन्ट्रेस्टहरू पनि राखेको देखिन्छ। तर राष्ट्रियताको सवालमा थोरै राजनीतिक विषय एक्ज्याक्टली। र म यहाँलाई भन्दैछु, नागरिकता भनेको चाहिँ के हो भने राष्ट्रिय एउटा परिचयको विषय भयो। अब कतिपय मुलुकमा नागरिकता नभएर अन्य नाउँ पनि दिइएला, तर नागरिकता भनेको चाहिँ त्यो राष्ट्रसँगको नागरिकको सम्बन्धको कुरा भयो। त्यसको आधारभूत सम्बन्ध चाहिँ नागरिकताबाट देखिन्छ। अब हामीहरू छलफलमा के कुराहरू पनि आइरहेछ भने कि यसलाई राष्ट्रिय परिचय पत्रको नाउँ दिउँ, नेसनल आइडेन्टिटी कार्डको नाउँ पनि दिउँ भन्ने हिसाबले पनि छलफलहरू गरेको देखिन्छ। त्यो अलग पाटो भयो। भोलि के हुने भन्ने कुरा आफ्नो ठाउँमा छ। जे भए पनि नागरिकता भनेको नागरिक र राज्य बिचको सम्बन्धको एउटा सेतु हो, सम्बन्धको आधारशिला हो र सम्बन्धको एउटा चाहिँ परिचयात्मक एउटा चाहिँ डकुमेन्ट हो। अब यस्तो विषय जहाँ को नागरिक हुन्, को होइनन् भनेर छुट्याउनु पर्दाखेरि उसँग एउटा प्रमाणपत्र हुन्छ हैन? एकदम। र त्यसको रेकर्ड राज्यसँग हुन्छ। हजुर। यति कुरा राख्नका लागि पनि अहिले राजनीतिक दलहरूका बिचमा जुन विभक्त भएर दुईतिर देखिन्छ नि, दुई फ्याक्ट, एकदमै यो किन भइरहेको छ? यो भोट ब्याङ्कको लागि मात्रै हो अथवा यसका कन्टेन्टमा केही समस्याहरू हो? अब यहाँनिर भोट ब्याङ्कको अघि मैले यहाँलाई जसरी कुरा राखेँ, जस्तो कि अङ्गीकृत नागरिकताको विषयमा एकदमै गम्भीर ढङ्गले अहिले छलफल भइरहेको छ, कुराहरू आइरहेका छन्। केही राजनीतिक दलहरूले आफ्नो दृष्टिकोण पनि सार्वजनिक गरेका छन्। म राजनीतिक दलको नाउँ लिन चाहन्न, तर ती राजनीतिक दलहरूले किन त्यसलाई चाहिँ विषयवस्तु बनाइरहेछन्? उनीहरूको चाहिँ एउटा भेस्टेड इन्ट्रेस्ट चाहिँ देखिन्छ। त्यो कहाँनिरबाट देखिन्छ भन्ने कुरा अहिले छलफलमा हामी छलफल गर्दै जाउँला। तर प्रारम्भिक रूपमा म यहाँलाई के भनौँ भने नागरिकताका विभिन्न प्रकारहरू हुन सक्छन्, जस्तो कि वंशको नागरिकता, वैवाहिक अङ्गीकृत नागरिकता, अङ्गीकृत नागरिकता, त्यस्तै गरेर मानार्थ नागरिकता पनि हामीले दिने गरेका छौँ। मानार्थ नागरिकता पनि छ। अहिले त हामीले गैर आवासीय नेपाली नागरिकता एकदमै केही राजनीतिक अधिकारहरू र भोटिङ भनौँ न आर्थिक अधिकारहरूका सन्दर्भमा केही सङ्कुचन गरेर द्विदेशीय
अर्को भनौँ न एउटा डुअल सिटिजनसिपको पनि हामीले परिकल्पना गरेका छौँ र त्यसमा केही मुलुकहरू जस्तो कि तिनीहरूलाई चाहिँ एक्सक्लुड गरेर ती व्यवस्थाहरू गरिएका छन् संविधानमा प्रष्ट रूपमा यो छ। अब भोलिका दिनमा व्यवहारमा अगाडि बढ्दै जाला। तर अब यहाँनिर विचार पुर्याउनु पर्ने कुरा के छ त भन्दाखेरिमा केही विषयका सन्दर्भमा राजनीतिक दलहरूले किन त्यस्तो विघ्न दृष्टिकोण राखे त्यसमा हामी छलफल गर्नुपर्ने अवस्था छ। र अब छलफलका दौरानमा भनौँ न वंशजको नागरिकताका हकमा कहीँ पनि प्रश्न उठेको छैन। जो नेपालको नागरिक हो र जसका सन्तानहरू चाहिँ नागरिकता प्राप्त गर्न योग्य छन् ती व्यक्तिहरूले नागरिकता पाउँछन्। त्यो एउटा चाहिँ त्यसमा कहिल्यै पनि विवाद आएन, विवाद उठ्नुपर्ने कुरा पनि छैन। र विभिन्न समयमा नागरिकताका विषयमा विभिन्न ढङ्गले प्रश्नहरू उठेका छन्। जस्तो सम्मानित सर्वोच्च अदालतबाटै कतिपय मुद्दाहरूका सन्दर्भमा चाहिँ व्याख्या भएको छ, आदेशहरू भएका छन्। कतिपय निर्णयका सन्दर्भमा केही समय अगाडिको मात्रै कुरा गर्ने हो भने जन्मसिद्ध नागरिकका सन्तानलाई वंशजको नागरिकता दिनु भन्ने पनि फैसला गर्यो हैन? हो, एकदमै त्यो फैसला पनि गरेको अवस्था छ। र केही कुराका सन्दर्भमा बाँडिएका नागरिकताहरू चाहिँ कुनै निश्चित समयमा बाँडिएका नागरिकताहरू चाहिँ त्यसमा प्रश्न उठेको कारणले गर्दा अदालतले नै समेत पनि त्यसलाई स्टे अर्डर गरेर छानबिन गर पनि भनेको छ, छानबिन गर भनेर निश्चित अवधिका त खारेज गर भन्ने खारेज गर ती आदेशहरू पनि छन्। त्यसो हुनाले नागरिकताको विषय विशुद्ध रूपमा हाम्रो राजनीतिक दलहरूले कतिपय राजनीतिक दल, मैले यहाँलाई चाहिँ कतिपय भन्ने शब्दवाली प्रयोग गरेको छु कि केही राजनीतिक दलहरूले त्यसलाई विशेष एउटा चाहिँ एजेन्डा बनाएको देखिन्छ। नागरिकताको विषय एउटा चाहिँ सौदाको विषय होइन, यो वास्तवमा क्राइटेरिया जसले चाहिँ भनौँ न एउटा चाहिँ आधारभूत एउटा क्राइटेरियाहरू पुरा गर्छ त्यसले पाउने हो, जसले पुरा गरेको छैन त्यसले पाउँदैन। अब जहाँसम्म नागरिकतालाई राजनीतिक अधिकारसँग जोड्ने प्रयास भएको छ नि, हजुर, वंशजको नागरिकताले के अधिकार प्राप्त गर्ने, हजुर, वैवाहिक अङ्गीकृतले के अधिकार प्राप्त गर्ने र अङ्गीकृत नागरिकले के अधिकार प्राप्त गर्ने जस्ता विषयहरू हाम्रो कानुनले चाहिँ स्पष्ट पार्न बाँकी छ, तर संविधानले नै स्पष्ट बोलेको अवस्था छ। हजुर, होइन? एकदमै 5 वर्षसम्म लगातार बसेको छैन भनेदेखि वैवाहिक अङ्गीकृतले पनि नियुक्तिसहितका राजनीतिक दलमा आबद्ध भएर उम्मेदवारी सार्वजनिक रूपमा उम्मेदवारी दिने कुराहरूसहित निश्चित गरेको छ संविधानले। होइन? त्यो हुँदाहुँदै अहिले 7 वर्षको व्यवस्था राखियो। एउटा 7 वर्षको व्यवस्था राख्दाखेरि आर्थिक सामाजिक अधिकार चाहिँ र सांस्कृतिक अधिकार दिने, राजनीतिक अधिकार बाहेक र उनीहरूलाई छुट्टै स्थायी आवासीय प्रमाणपत्र दिने भन्ने व्यवस्था गर्यो नि। यसले हाम्रो यो नागरिकता समस्याको समाधान गर्छ कि नयाँ समस्याको सिर्जना? हो, अब यहाँनिर हामीले कुनै पनि क्रिया हुँदाखेरि प्रतिक्रियाहरू विभिन्न खालका आउन सक्छन्। अब यसले भनौँ न जस्तो कि अहिले भर्खरै जुन चाहिँ राज्य व्यवस्था समितिबाट चाहिँ 77-3/7 जुन निर्णय भयो त्यसका आधारमा भोलि प्रतिनिधि सभाले, राष्ट्रिय सभाले र सङ्घीय संसद भनौँ न त्यसबाट केही निर्णय आउला, अथवा यो छलफलका दौरानबाट भएका केही कुराका सन्दर्भमा पुनर्विचार पनि गर्न सक्ला। त्यो सार्वभौम संसद हो, त्यसले निर्णय गर्न सक्छ। जस्तो समितिले जसरी सार्वभौम रूपमा आफ्नो निर्णय गर्यो एकदम त्यसैगरी सार्वभौम संसदले अब समितिले गरेकोमा लाछाप लाउने कुरा त हुँदैन। उसले केही निर्णय गर्ला, पुनर्विचार गर्ला अथवा त्यसमा थपघट गर्न सक्छ। यो चाहिँ एउटा सार्वभौम संसदले गर्न सक्ने कुरा भयो। तर हामीले बाहिर बसेर छलफल गर्दा हामी कहाँनिर गर्दैछौँ भनेदेखि समितिले बहुमतबाट पारित गरू, दलहरू विभाजित छन्। अब त्यो विभाजनको प्रतिछाया त संसदमा देखिने नै छ। त्यति हुँदाहुँदै कुरा ठिक चाहिँ के हो त? हो, अब यहाँनिर खोजी गर्नुपर्ने कुरा एकदमै हामीले यहाँ खोजी गर्नुपर्ने कुरा के छ त भन्दाखेरिमा अरूमा त्यति धेरै विवाद देखिएन र जुन अङ्गीकृत नागरिकको सन्दर्भमा जति विवादहरू देखिएका छन् त्यसका सन्दर्भमा हामी विभिन्न मुलुकहरूको उदाहरण पनि हेर्न सक्छौँ। कुनै पनि नयाँ कुरा होइन यो कि अन्य मुलुकले कसरी गरेका छन् भन्ने कुरा चाहिँ कानुनी एउटा चाहिँ अभ्यास कस्तो छ भन्ने सन्दर्भमा पनि कानुनी एउटा चाहिँ भनौँ न आधार पृष्ठहरू बन्दै जान्छन्। त्यो कुरालाई पनि हामीले विचार गर्नुपर्ने हुन्छ। र अहिलेको स्थितिमा जुन 7 वर्षको भन्ने चाहिँ एउटा चाहिँ क्राइटेरिया तोक्यो त्यसका सन्दर्भमा गम्भीर विवादहरू केही राजनीतिक दलहरूले उठाएको देखिन्छ। तर अब हेरौँ अमेरिकामा अथवा क्यानाडामा हेरौँ, अस्ट्रेलियामा हेरौँ, बेलायतमा हेरौँ, इभन इन्डियामा हेरौँ र अन्य मुलुकहरूमा हेर्ने हो भने केही न केही क्राइटेरियाहरू छन्। जस्तो हामी
हाम्रै नेपाली दाजुभाइ दिदीबहिनीहरू विभिन्न मुलुकमा जानुभएको छ, त्यहाँको ग्रिन कार्ड पाउनुभएको होला, कुनै मुलुकमा नागरिकता पनि पाउनु भएको होला, जाने बित्तिकै पाउनु भएको छ त भन्ने कुरा हामीले निश्चित रूपमा हेर्नुपर्ने हुन्छ। र अब क्राइटेरिया तोक्दाखेरि र अब भनौँ न वंशजको नागरिक र अङ्गीकृत नागरिकको एउटै दर्जाको सुविधा अधिकार कहीँ पनि हुँदैन। त्यो किनभनेदेखि जो चाहिँ भनौँ न जो चाहिँ त्यो मुलुकको एउटा चाहिँ भनौँ न साबिकदेखिको नागरिक हो, उसको नागरिकताको हैसियत र नयाँ बन्ने नागरिकको हैसियत एउटै हुँदैन। त्यसका लागि नयाँ बन्ने नागरिकले चाहिँ केही समय कुर्ने र केही अधिकारहरू चाहिँ भनौँ न सेकेन्डरी एउटा चाहिँ एउटा सिटिजनका हिसाबले सेकेन्डरी सिटिजन त हुँदैन, तर अधिकारहरूको प्रयोगका हिसाबले चाहिँ ऊ एउटा सेकेन्डरी सिटिजन जस्तो हुनसक्छ। र त्यो किन पनि हुन्छ भने संविधानहरू हेरौँ, विभिन्न मुलुकका संविधानहरू, हाम्रै संविधानकै कुरा पनि, हाम्रै संविधानले नै अङ्गीकृत नागरिकलाई हजुर लगभग 10 वटा पदका लागि निषेध गर्छ। एक्ज्याक्टली होइन हजुर, ती 10 वटा पदका लागि निषेध गरेको छ, सँगसँगै अवधि पनि तोकिदिएको छ, 5 वर्षसम्म नियुक्ति सहितका कुराहरू नपाइने भनेर तोकेको छ। अब संविधानले तोकेको कुरा भन्दा अलिकति बढी 7 वर्ष भनेर तोकियो नि। अब त्यो यसले चाहिँ संविधानसँग बाजिने कुरा गर्छ अथवा त्यो चाहिँ संविधानकै दायराभित्र पर्यो भने? मलाई लागेको चाहिँ के हो त भन्दाखेरिमा यो चाहिँ एउटा क्राइटेरिया मात्रै हो। अब अङ्गीकृत नागरिकले केही संवैधानिक पदहरूमा चाहिँ जान नपाउने अथवा प्रधानमन्त्री, राष्ट्रपति जस्ता कतिपय मुलुकहरू सभामुख, प्रधान न्यायाधीश, प्रदेशको प्रमुख, एकदमै संवैधानिक अङ्गको प्रमुखहरूमा जान नपाउने व्यवस्था हाम्रो मात्रै नयाँ होइन। यस्तो व्यवस्था चाहिँ अन्य मुलुकको पनि छ। अब जस्तो भनौँ नेपाली नै कुनै नागरिक चाहिँ अमेरिकाको कुनै एउटा चाहिँ म्युनिसिपालिटीको मेयर भयो भन्दा हामी गर्व गर्छौँ। कारण किन त भन्दाखेरिमा त्यहाँ पुग्ने कुरा त्यो गम्भीर कुरो हो, महत्त्वपूर्ण कुरो हो, त्यस कारणले गर्दा त्यो एउटा चाहिँ गर्वको विषय हुन्छ। हामी चर्चा गर्छौँ, छलफल गर्छौँ, त्यसलाई समाचारको विषय पनि बनाउने गरेका छौँ। त्यस कारणले गर्दाखेरि कुनै नागरिक नयाँ नागरिक हुने बित्तिकै तत्कालै भोलिपल्टदेखि नै सबै अधिकारहरू पाउँछ भन्ने कुरा, भोलिपल्टदेखि भन्ने त बहस त केही राजनीतिक दलले तपाईँले भनेको जस्तो गरेका होलान् होइन? हजुर, त्यो कुरालाई संविधानले स्वीकारेको छैन होइन? नागरिकता प्राप्त गर्ने कुरा पनि सम्बन्धित देशको त्याग गरिसकेपछि भन्ने कुरा हाम्रो प्रावधान छँदैछ होइन? रह्यो अहिले उठेको सवाल चाहिँ महिलाको अधिकार र महिला पुरुष बीचको समानतासँग जोडिएको। महिलालाई 7 वर्ष वैवाहिक विवाह गरेर आउने महिलालाई 7 वर्षमा नागरिकता दिने कुरा गर्यो। तर कुनै महिलाले विदेशीसँग बिहे गरिन् भनेदेखि ऊ चाहिँ नेपालको नागरिक हुने व्यवस्था नागरिकता कानुनमा अहिलेको मस्यौदाले कम्तीमा गरेको छैन। विगतमा 15 वर्षसम्म लगातार पेसा व्यवसाय गरेर बसेपछि नागरिकता प्राप्त गर्न सक्थ्यो अङ्गीकृत नागरिक होइन? अहिले पारित गरिएकोमा चाहिँ त्यो प्रावधान पनि नभेटिने रहेछ होइन? त्यसले चाहिँ कस्ता असरहरू? अब यहाँनिर चाहिँ कतिपय भनौँ न यहाँले उठाउनु भएको जस्तो केही समानताका विषयमा प्रश्नहरू उठ्न सक्छन्। तर अब समानता कुन खालको समानता हो? एउटै वर्गबीचको समानताको कुरा हामी गर्छौँ भने इक्वल प्रोटेक्सन अफ द लको कुरा हुनसक्छ, इक्वालिटी अफ द लको कुरा हुनसक्छ। तर अब यहाँनिर भनौँ न जेन्डर बेस इक्वालिटीको कुरा एक्ज्याक्टली अब जेन्डर बेस इक्वालिटीको कुरा गर्दाखेरि हामी भन्छौँ कि हाम्री ज्वाइँहरूको हकमा एक खालको र बुहारीहरूको हकमा एक खालको, त्यस्तो खालको चाहिँ सकभर नगरेको राम्रो हो। जस्तो वैवाहिक अङ्गीकरण भनेर वैवाहिक अङ्गीकृत नागरिकता भनेको त चाहे पुरुष हो चाहे महिला होस् एकदमै होइन? त्यो वैवाहिक अङ्गीकृत हो होइन? एउटा क्याटेगोरीमा राख्न सकिन्थ्यो नि। अब चाहिँ वैवाहिक अङ्गीकृत तर महिलाको हकमा मात्रै लागू हुने भयो होइन? यसलाई चाहिँ विभेदको रूपमा पनि प्रश्न उठाउन थालेका छन्। अब यहाँनिर यो कुराका सन्दर्भमा आजका दिनमा मात्रै होइन, योभन्दा अगाडि धेरै लामो समयदेखि यसमा प्रश्नहरू उठेका छन्। कतिपय महिला अधिकारवादीहरूले भनौँ अब हामी नै पनि त्यसमा चाहिँ भनौँ न जोडिएर आउँछौँ कि समानताको हकको कुरा गर्दाखेरि कतिपय कानुनहरू जस्तो मुलुक ऐनकै केही प्रावधानहरू हेरौँ, तिनमा पनि सर्वोच्च अदालतले चाहिँ खारेज गरिदिएर समान ढङ्गले अगाडि बढ्नु भनेको अवस्था छ। यो एउटा न्यायिक इतिहासको कुरा म यहाँलाई राखेँ। अब भोलिका दिनमा यो प्रश्न यदि जबरजस्त ढङ्गले उठ्यो, त्यहाँनिर चाहिँ असमान व्यवहार भएको देखिने अवस्था रहेछ भने
त्यो कुरा पनि सम्मानित अदालतमा पनि च्यालेन्ज भएर जाला। त्यो एउटा कानुन बनिसकेपछि अथवा एउटा राजनीतिक कोर्सको रूपमा पनि अगाडि बढ्न सक्छ। तर डिस्क्रिमिनेसनको पार्ट एउटा कुरा हुन सक्ला। तर यहाँनिर हामीले चाहिँ भनौँ न वैवाहिक अङ्गीकृतको नागरिकता चाहिँ कसरी प्राप्त गर्ने र त्यसका सन्दर्भमा तोकिएका क्राइटेरियाहरू चाहिँ ठिक छन् कि छैनन् भन्ने सन्दर्भमा हामी कुरा गर्ने हो भने र त्यो विषयको एजेन्डा हो, त्यो छलफलको एजेन्डा हो, त्यो राष्ट्रिय एउटा छलफलको विषयवस्तु हो भने त्यसमा हामीले त्यही ढङ्गले छलफल गर्नुपर्ने हुन्छ। जस्तो कि अब यहाँले भन्नुभयो जस्तो नेपाली महिलालाई बिहा गरेर चाहिँ नेपाली छोरीसँग बिहा गरेर आउने ज्वाइँहरूको हकमा एउटा खालको कुरा हुन सक्ला। अथवा चाहिँ छोराले बिहा गरेर आउने बुहारीहरूको चाहिँ त्यहाँनिर चाहिँ भनौँ न क्राइटेरिया असमान ढङ्गले होला भन्ने हो भने त्यतिसम्म चाहिँ सकभर नगरेको राम्रो होइन। अहिले चाहिँ के भइरहेको छ भने बहस दुई किसिमले भयो कि हजुर। एउटा चाहिँ असाध्यै राष्ट्रवादी काम हो हजुर। अब विदेशबाट आउने महिलाहरूलाई चाहिँ नागरिकताका लागि पनि समय कुर्नुपर्ने हो। उनीहरूले त्यति अवधि लोकसेवा आयोग पनि दिन पाउने भएनन्। नागरिकता नै नभइसकेपछि अन्य सङ्घ संस्थामा नेतृत्व गर्ने अवसर पनि प्राप्त गरेनन् होइन। एक किसिमले राम्रो भयो भन्ने एउटा बहस। अर्को बहस चाहिँ समानतासँग जोडेर के गरियो भनेदेखि हाम्रोमा आर्थिक अधिकार कसरी दिइयो त? जहाँ जागिर खाने अधिकार, सरकारी सेवामा प्रवेश गर्ने अधिकारबाट पनि वञ्चित गरियो भने पासपोर्ट पनि पाउँदैन र उसले अध्ययन गर्ने अथवा कमाउनका लागि बाहिर जान पनि पाउँदैन भने कसरी भयो त? कुण्ठित गरियो नि त। एउटा बहस छ कि यी दुईटा बहसहरूमध्ये अब यसको मध्यबिन्दु त पत्ता लगाउनु पर्नेछ। एक्ज्याक्टली होइन। यहाँनिर म यहाँलाई कुरा राख्दै थिएँ त्यति मात्रै नभएर बिहा गर्ने बित्तिकै बिहा दर्ताको कुरा आउनसक्छ। भोलि बच्चा जन्मिला, बच्चाको जन्म दर्ता होला, उसको स्कुल जानुपर्ने होला अथवा विभिन्न कुराहरू हुन सक्छन्। अधिकारहरू चाहिँ एउटा डकुमेन्टले सृजित गर्दै जाने कुरा भयो हो। अब यसका सन्दर्भमा राज्यको निकायले बुझ्नुपर्ने कुरा के छ, राज्यले बनाउनु पर्ने एउटा दृष्टिकोण के छ भने भोलिका दिनबाट नै अधिकारहरू सुरु हुने छन् भने तिनलाई कसरी एड्रेस गर्ने यो निर्णय गर्दै गर्दाखेरि पनि त्यस्ता विवाहहरू त भइरहेको होला एकदमै। जस्तो कतिपय मुलुकहरूमा जाउँ न त्यहाँनिर आधार कार्ड अथवा चाहिँ रासन कार्डबाट पनि काम चलाइएको अवस्था छ। अब त्योबाट पनि गर्न सकिन्छ कि नागरिकतामा एकैचोटि जाने हो? यो गर्न सकिन्छ कि भन्ने पाटो चाहिँ नि नागरिकता भनेको नागरिकता ऐनको कुरा गर्दैछौँ नि अहिले। हजुर एकदमै। ऐनको पनि विधेयकको कुरा गर्दैछौँ। एउटा ऐनको विधेयकमा हजुर अर्को कुनै कानुनको परिकल्पना गर्न सकिन्छ विधिशास्त्रीय रूपमा? अब त्यसमा त्योभन्दा पनि यसो भयो होइन। मैले जोड्न खोजेको चाहिँ यो स्थायी आवासीय प्रमाणपत्र दिने भनेर चाहिँ भनिएको छ होइन। त्यो प्रमाणपत्र चाहिँ के आधारमा दिने त, कुन कानुन अनुसार दिने त भन्दाखेरि कानुन चाहिँ खोज्दा भेटिँदो रहन्छ। अब यसले अर्को कानुन बना भनेको भनौँ भने यो आफै कानुन हो, संविधानले चाहिँ भन्न सक्ला, कानुनले त नसक्ला होइन। यो चाहिँ त्रुटिपूर्ण हुन्छ। अब यहाँनिर चाहिँ के हुनसक्छ मलाई लागेको कुरा चाहिँ व्यक्तिगत रूपमा मलाई के लाग्छ भने कानुनले एउटा क्राइटेरिया तोकिदिने र त्यही क्राइटेरियाको मातहतमा रहेर अब जस्तो भनौँ न नियमावली बन्छ, निर्देशिकाहरू बन्छन्, ती निर्देशिकाहरूमा स्पष्ट ढङ्गले राख्न सकिन्छ। जस्तो आजकै दिनमा पनि तपाईँ हेर्नुहोस् नागरिकता लिनका जानका लागि संविधानमा एउटा प्रावधान छ, त्यसका मातहतमा ऐनमा केही व्यवस्थाहरू छन् र अनि नियमावली छ। त्यति मात्रै नभएर निर्देशिकाहरू जारी गरे हुन्छ। सबै सिडिओ कार्यालयहरूलाई निर्देशिका दिएर जारी गरेर त्यो निर्देशिकाको मातहतमा रहेर मात्रै गर्छ। र कतिपय कुरा अब यहाँको जानकारी पक्कै पनि छ, म खालि सम्झाउनु मात्रै खोजेको। जस्तो कि सर्वोच्च अदालतले आमाको नाउँबाट पनि नागरिकता देऊ भनेर आदेश गर्यो, तर एउटा सिडिओलाई आदेश गरेको आधारमा सबैले दिनुपर्ने हो नि त, किनभने सर्वोच्च अदालतको आदेश त नजिर भयो। तर एउटा सिडिओलाई फलानु मुद्दाका हकमा मात्रै हो, मलाई होइन भन्नेसम्मका चाहिँ खोचे थापेर नागरिकता दिएन। र अन्तिममा चाहिँ भनौँ न एउटा गृह मन्त्रालयबाटै निर्देशिका जारी गरेर त्यस्ता नागरिकताहरू बाँडिएको अवस्था छ। भनिसकेपछि यहाँनिर त संविधानले मात्रै पनि सबै समस्याहरू समाधान हुँदैन रहेछन्। संविधानका व्यवस्थाहरू पनि तल्लो निकायहरूले चाहिँ निर्देशिका नभए त म दिन सक्दिनँ भन्छ। भनिसकेपछि त्यसका उदाहरण त हामीसँग छँदैछन् नि। हजुर। जन्मसिद्ध नागरिकका सन्तानलाई पनि उसको बालिक हुँदाखेरि यदि उसका बाबुआमा दुवै नेपालको नागरिक रहेछन् जुनसुकै प्रकारको भने पनि उसलाई वंशजको नागरिकता दिने भन्ने संविधानले व्यवस्था गर्छ। त्यो व्यवस्था गरेको पनि आजको दिनमा त 5 वर्ष पुरा भइसक्यो नि होइन। तर 5 वर्षपछि पनि
धेरै नागरिकहरू अहिले पनि मुद्दा लडेका छन्। हजुर। कतिपय मुद्दा लडेर जितेकाले पनि हामीले केही समय अगाडि समाचार बनाएका थियौँ बाँके जिल्लामा। हजुर। जितेर त्यो अदालतको आदेश लिएर जाँदाखेरि पनि नागरिकता नपाएको अवस्था छ। निश्चय नै हैन? अब यो चाहिँ के छ त भन्दाखेरिमा नागरिकता कस्तो व्यक्तिलाई नागरिकता दिने एउटा विषय भयो, तर नागरिकता बनाउँदाखेरि र नागरिकता बनाउने क्रममा आउने झैझमेला र प्रशासनिक जुन एउटा चाहिँ भनौँ न एडमिनिस्ट्रेटिभ ह्यासल भन्छ, प्रशासनिक एउटा चाहिँ झन्झट, त्योभन्दा डरलाग्दो छ। एउटा वंशजको नागरिकले त नागरिकता लिन जानका लागि बाबुको नागरिकता लानु पर्यो, बाबुले त्यहाँ शनाखत गरेको हुनु पर्यो, उसको स्थानीय निकायको सिफारिस चाहियो, लगायतका विभिन्न एउटा चाहिँ भनौँ न एउटा प्रोसेस पुरा गर्नुपर्छ, कार्यविधि पुरा गर्नुपर्छ। भने एउटा विदेशी नागरिक छ, भइरहेको विदेशी नागरिक अब कुनै आधारमा नेपाली नागरिक बन्दैछ भने पहिलो उसले आफ्नो देशको नागरिकता त्यागेको हुनु पर्यो, त्याग्ने प्रोसेस गरेको हुनु पर्यो। त्यसपछि नेपालको नागरिक हुने हो भने के क्राइटेरिया हो, तोकिएको क्राइटेरिया पुरा गरेको हुनु पर्यो। यी विभिन्न चरणहरू छन्, ती चरणहरूमा आउने झमेलाहरू आफ्नो ठाउँमा होलान्। हाम्रो फिल्म क्षेत्रमा काम गर्ने एकजना कलाकार जसले म नेपालको नागरिकता लिएर मात्रै मर्छु भनेर भन्दाखेरि पनि हजुर अन्तिमसम्म पनि नागरिकता प्राप्त गर्नु भएन नि, हैन? भुटानी गोपाल भुटानी हैन? एकदम त्यस्ता उदाहरणहरू पनि छन् जसले जीवन नै यहीँ व्यतीत गर्यो। हजुर। त्यस्ता व्यक्तिले नागरिकता नपाएका उदाहरण पनि छन्। हजुर। अनि धेरै उदाहरण चाहिँ हामी के पेश गरिरहेका छौँ भने नागरिकता बिक्री भइरहेको छ। हजुर। हैन? यो तथ्य प्रमाण नल्याउने, छानबिन नगर्ने अनि यस्तै खालको आरोपको राजनीति गरेको छ नि। हजुर। यो कुराको बन्द गर्ने चाहिँ कानुनी व्यवस्था गर्न सकिन्न हो। अब यहाँले गम्भीर कुरा उठाउनु भयो। अब म्यानिपुलेसन अथवा भनौँ न मिसयुज अफ पावर चाहिँ अधिकार दिएको निकायबाट प्रशस्त भइरहेको देखिन्छ। त्यसको करेक्सनका उपायहरू पनि छन्, तिनको अवलम्बन पनि गरिएको होला। तर अब जस्तो भनौँ न समाजमा चोरी नियन्त्रण गर्ने कानुन छ, तर नियन्त्रण भएको छैन नि त। हो, त्यही हो। नागरिकता सम्बन्धी कानुनी व्यवस्था छ, स्पष्ट क्राइटेरियाहरू पनि तोकिएका छन्। विदेशी नागरिकहरूले लुकीछिपी लिएको पनि देखिन्छ, तर तिनीहरूलाई कारबाही गरेको पनि देखिन्छ। जस्तो त्रुटि चाहिँ कहाँ देखिरहेको छ भनेदेखि नागरिकता लिइसकेको व्यक्ति त नागरिक भयो नि, होइन? हजुर। या त उसको नागरिकता खारेज गर्नु पर्यो, या त उसलाई नागरिकका रूपमा सम्मान दिनु पर्यो, होइन? दुईटा मात्रै विकल्प हुन्। तर त्यो नागरिकता लिएको व्यक्तिमाथि प्रश्न पनि उठाइरहने, नागरिकता वितरण कसले गर्यो तर किन गर्यो भनेर छानबिन पनि नगरिदिने, त्यस्ता व्यक्तिलाई कारबाहीको दायरामा पनि नल्याउने हाम्रोमा एउटा समस्या छ नि। यो एकदमै समाधान त कानुनले भन्दा नि नियतले नखोजिएको हो। एक्ज्याक्टली। अब यहाँनिर हामी यो प्रसङ्गमा कुरा गर्दै जाँदाखेरि 62-63 सालको आन्दोलनपछि, हरेक आन्दोलनपछि चाहिँ नागरिकताको विषय चाहिँ एउटा चाहिँ ठुलो एजेन्डा बन्ने गरेको छ मुलुकमा। र 62-63 को आन्दोलनपछि पनि 5 जना नागरिकले चाहिँ यो नागरिक हो है भनिदिने बित्तिकै नागरिकता दिने परिपाटी बसालियो। अब त्यसको पनि कतिपय ठाउँमा मिसयुजहरू भएका छन्। अब त्यो मिसयुज भएको कहाँनिर देखिन्छ भने अस्ति सम्मानित सर्वोच्च अदालतबाट आदेश भएर त्यस्ता कामहरू कतिपय खारेज पनि भएका छन् र त्यसका विषयमा चाहिँ छानबिन गरेर स्पष्ट प्रतिवेदन पेश गर्नु भन्ने आदेश पनि भएको छ। यसरी हेर्दाखेरि के देखिन्छ भने आदेशको पनि सुनवाई चाहिँ भइरहेको छैन, हैन? अब यस्ता आदेशको पनि सुनवाई भइरहेको छैन, एउटा कुरा। अर्को कुरो के हो त भन्दाखेरिमा कानुन, संविधान, निर्देशिकाहरू नभएका होइनन्, छन्, तर त्यहाँनिर नियत छैन। अब चाहिँ थोरै राजनीतिक कुरा गरौँ नि। हजुर। यो कानुन संविधान अनुसार बनाउनु पर्ने थियो, 2 वर्ष अगाडि बनाइसक्नु पर्ने थियो। हजुर। तर 2 वर्ष अगाडिदेखि झेलिँदा अहिले चाहिँ सत्तारूढ दलले अलिक हतारमै निर्णय गर्यो, होइन? समितिमा बहस सुरु भयो, समितिमा बहस भएपछि सत्तारूढ दलले निर्णय गर्यो, त्यही निर्णय अनुरूप समितिले पारित पनि गर्यो। केही समय अगाडि सीमाको विवाद उठिरहेको थियो, सीमा नक्सा तयार भयो र नक्सा संविधानको निशान छापमा समेट्ने गरी संविधानै संशोधन भयो। हजुर। योसँग जोडेर अर्को एमसीसी भन्ने सम्झौता छ, त्यसका विषयमा सरकारको राष्ट्रियतामाथि गम्भीर प्रश्नहरू उठाइँदै थिए। हजुर। यी दुईटा कुराले चाहिँ सरकारले जवाफ दियो भनिरहेको अवस्था छ। यसलाई चाहिँ कसरी हेर्ने? अब यो पनि मलाई के लाग्छ भने राष्ट्रियताको विषय आफ्नो ठाउँमा छ, यो नागरिकताको विषय पनि एउटा राष्ट्रियतासँग जोडिएको विषय हो। अब सरकारले
गरेका हरेक गतिविधिलाई हामी प्रश्न गर्छौँ। प्रश्न गर्ने अधिकार पनि हो, नागरिकको एउटा अधिकार, सचेत नागरिकको हैसियतले त्यो गर्न पाउनुपर्छ। तर अब यहाँनिर मलाई के लाग्छ भने राष्ट्रियताको विषय एउटा नागरिकताका सन्दर्भमा जोडिएको, त्यस्तै गरी यो नक्साको विषय राष्ट्रियतासँग जोडिएको र एमसिसीको विषय जो राष्ट्रियतासँग जोडिएको विषय छ। यी तीनटालाई हामी अलग अलग ढङ्गले हेर्नुपर्ने हुन्छ। अब नक्साको विषय चाहिँ भनौँ न आजको विषय थिएन, त्यो लामो समयदेखि चलिरहेको विषय थियो। त्यसमा राज्यले एउटा दृष्टिकोण बनायो र संसदबाट पारित पनि भइसकेको अवस्था छ र त्यसलाई चाहिँ राष्ट्रपतिज्यूले चाहिँ लालमोहर भन्न आएछ, प्रमाणीकरण गरेर एउटा चाहिँ प्रचलनमा आइसकेको अवस्था छ। त्यो गर्नु एउटा राष्ट्रिय आवश्यकता थियो र त्यसमा चाहिँ भनौँ न राष्ट्रले एउटा उपयुक्त समयमा उपयुक्त निर्णय गरेको भन्ने भनाइहरू पनि आएका छन् र कतिपयले चाहिँ होइन, यदि यो चाहिँ सरकार अहिले अलिक कमजोर अवस्थामा गएको, आन्तरिक राजनीतिमै उसले चाहिँ आफूलाई चाहिँ आफ्नो उपस्थितिलाई पुष्टि गर्नुपर्ने अवस्था भएको कारणले रक्षात्मक अवस्थामा पुगेको कारणले गर्दा गर्यो भन्ने कुराहरू पनि आएका छन्। जे होला एउटा चाहिँ भनौँ न सरकारले चाहिँ जुन परिस्थितिलाई देखाएर भए पनि एउटा राम्रो काम गरेको छ। भले उसले सत्ता जोगाउनु पर्ने अवस्थामा अन्तिम अस्त्र फालेर जोगाएको पनि हुन सक्ला। आन्तरिक राजनीतिलाई चाहिँ एउटा भनौँ न ब्यालेन्समा सन्तुलनमा ल्याउनका लागि गरेको पनि हुनसक्छ र विरोधीहरूलाई जो सत्ताका भनौँ न सत्ताभन्दा बाहिरका विरोधीहरू थिए तिनीहरूले पनि राष्ट्रिय एकताको विषयमा चाहिँ हामी इन्ट्याक्ट छौँ है भनेर देखाउनका लागि पनि गरेका हुन्। एकदम हामीसँग समय छोटो छ होइन, यो सीमाको सन्दर्भमा देखिएको अभूतपूर्व एकता थियो नि राष्ट्रियता। हजुर, त्यही राष्ट्रियताकै छ मुद्दा चाहिँ नागरिकता सम्बन्धमा जाँदाखेरि चाहिँ दुई फ्याक भयो। हो, अब यहाँनिर दिने सन्देश यहाँले सोध्नुभयो, म पनि त्यही पुग्दै थिएँ। भनिसकेपछि राष्ट्रिय एकताका विषयमा राजनीतिक दलहरू त्यति विधि चिन्तित छन् भने यो नागरिकताको विषयमा चाहिँ किन फुटेका छन् त? यसबाट पनि के प्रश्न हुन्छ भने मैले सुरुमा यहाँलाई भनेको थिएँ कि केही राजनीतिक दलहरूले भोट ब्याङ्कको रूपमा पोलिटिक्स गरिरहेछन् र त्यो काङ्ग्रेस र मधेस केन्द्रित राष्ट्रिय अब दलहरू जो पनि हुन सक्छन्, तर ती दलहरूले पनि विचार पुर्याउनु पर्ने कुरा के छ त भन्दाखेरिमा उनीहरूले गरेको आजको राजनीतिले भोलिका दिनमा भोट बढाउने काम मात्रै होइन कि यथार्थमा राष्ट्रियवादी भएर र देशभक्त भएर राजनीति गर्नुपर्ने अवस्था छ भन्ने कुरा चाहिँ उनीहरूले पुष्टि गर्नुपर्ने अवस्था छ। त्यो यसको विरोध गर्नेले कि समर्थन गर्नेले पनि त्यस्तो निश्चय नै दुईटैलाई लागू हुन्छ। तर अब त्यसो भएदेखि राजनीति नागरिकताका सन्दर्भमा राजनीति गर्ने कुरा छ एकदम सबै पार्टीबाट कसैले एउटा पाटोलाई समातेको होला, कसैले अर्को पाटोलाई समातेको होला। यसलाई राजनीति गर्ने विषय छोडेर समस्या समाधानको विषय र कहिल्यै समस्या नआउने विषयको रूपमा अगाडि हो। अब यसलाई चाहिँ सुरुमै पनि हामीले छलफल गरेका थियौँ। यो एउटा राजनीतिक फाइदाको लागि होइन, यो राष्ट्रको एउटा चाहिँ परिचयको एउटा चाहिँ माध्यम, एउटा साधन जनताले उपयुक्त ढङ्गले पाउनुपर्छ र जनता हुन आएको विदेशी नागरिक छ भने पनि उसले चाहिँ एउटा भनौँ न आफ्नो देशको कानुन, संविधान र अन्य विभिन्न ढङ्गले बनाएका क्राइटेरिया पुरा गरेर प्राप्त गर्ने अवस्था हुनुपर्छ र तिनलाई त्यो विषयलाई राजनीतिक बनाउनु हुँदैन, राजनीतिको विषय बनाउनु हुँदैन र त्यसबाट त्यस्ता विषय आधारभूत भनौँ न एउटा क्राइटेरियाहरू बनाउँदाखेरि पनि राजनीतिक फाइदा र घाटाको हिसाबले बनाउनु हुँदैन भन्ने मेरो चाहिँ भनाइ छ। हस्, यो महत्त्वपूर्ण समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद, नमस्कार। दर्शकबिन तपाईँलाई पनि धन्यवाद, यतिन्जेल हेरेर साथ दिनुभयो। कार्यक्रमको समय सकिएको छ। म सहित सम्पूर्ण मिटलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।